महासचिव कमरेड सर्वप्रथम जनबाटो.com मा हजुरलाई हार्दिक स्वागत छ। धन्यवाद। सरकारले तत्कालीन समयमा नेकपालाई जसरी आकस्मिक रूपमा प्रतिबन्ध लगायो त्यसपछि आकस्मिक रूपमा नै प्रतिबन्ध फुकुवा गर्यो। यो आकस्मिक गतिविधिलाई पार्टीले कसरी मूल्याङ्कन गरिरहेको छ? तपाईले जसरी प्रतिबन्ध र फुकुवाको सन्दर्भलाई आकस्मिकतासँग जोड्नुभयो, यो एक हदसम्म अलिकति मिल्छ पनि, तर एउटा यो विज्ञानमा र भौतिकवादमा विश्वास गर्ने एउटा सदस्यको विद्यार्थीको हिसाबले यो एकदमै आकस्मिक भन्ने कुरा चाहिँ होइन। तर त्यसको पछाडि एउटा कारण चाहिँ थियो। प्रतिबन्ध लगाउँदाखेरि पनि एकीकृत जनक्रान्ति, नेपाल कम्युनिस्ट पार्टी र यसले सञ्चालन गरेका राजनीतिक र सङ्घर्ष सम्बन्धी अभियानलाई बुझ्नेमा राज्यको एउटा मनोगतवादी समस्या थियो। उसले भएको भन्दा बढी बुझ्ने हैन, र त्यसपछि गएर आफ्नो सत्तामाथि तुरुन्तै एउटा ठुलो एउटा चुनौतीको रूपमा बुझ्ने र तत्काल प्रतिबन्ध लगाइएन भने राज्य सत्तामाथि ठुलो एउटा चाहिँ मतलब समस्या आउँछ भन्ने जो सोच उसले चाहिँ बनायो, अथवा उनीहरूको सत्ता, उनीहरूको स्वार्थ, उनीहरूको पद प्रतिष्ठा, सुविधा समाप्त हुन्छ कि भन्ने जो खालको एउटा आतंक उनीहरूभित्र पैदा भयो, त्यो मनोगत कारण उनीहरूले प्रतिबन्ध लगायो। फुकाउने सम्बन्धमा त यो एउटा आवश्यक बनिसकेका थियो। खास गरी संसदवादी सत्ता, दलाल पुँजीवादी सत्ताको एउटा सङ्कट चरम चुलीमा पुगेपछि र सबै क्षेत्रमा जनताको एउटा प्रतिरोध, असन्तुष्टि, सङ्घर्ष अगाडि आएपछि र हाम्रो पार्टीलाई जो प्रतिबन्ध लगाइएको थियो त्यो उचित छैन, त्यो गलत छ र त्यसलाई चाहिँ फुकाउनुपर्छ भन्ने जनताको दबाब, बुद्धिजीवीहरूको दबाब, पार्टी राजनीतिक शक्तिहरू, नेताहरूको दबाब, सारा पक्षबाट उनीहरूले हेरेर एउटा त्यसलाई हामीले के भनेका छौँ भने बस एउटा बाध्यता जस्तो, एउटा आवश्यकता जस्तो राज्यको बन्यो। त्यस कारणले उहाँले फुकाउनु भयो। हामीले यो दुईटैमा के भनेका छौँ भने एउटा प्रतिबन्ध पनि नेपाली क्रान्तिको एउटा चाहिँ मोड थियो हैन। फुकाउने जो कुरा भयो, प्रतिबन्ध हटाउने जो निर्णय राज्यले लियो, त्यो चाहिँ आजको एउटा उनीहरूको बाध्यता भन्नुहोस् या एउटा देशको लागि आवश्यकता बन्न गयो। त्योसँग हामी जोडेर हेर्छौँ। प्रतिबन्धित अवस्थामा हस्तक्षेपकारी भूमिका खेलेको पार्टी प्रतिबन्ध फुका पश्चात गतिविधिमा सुस्तता आयो भन्ने आम जनताहरूको एउटा भनाइ छ। यो सुस्तता हो या यो सुस्तताभित्रको कारण के होला? होइन, यो विभिन्न छ। तपाईँले भन्नुभएको जस्तो सुस्तता भयो कि भन्ने पनि छ। अर्को अलिकति त्रास पनि छँदैछ, अलिकति चाहिँ मतलब शङ्काहरू पनि छँदैछ। यो देखिन्छ। मतलब चाहिँ अब कतिपयले चाहिँ यो पार्टी वार्तामा त आयो, तर चाहिँ फेरि यसैमा कायम रहन्छ कि रहँदैन हैन, यो यसैमा चाहिँ अगाडि बढ्छ कि बढ्दैन भन्ने एउटा आशंका र आतंक पनि केही देखिन्छ। केही नागरिकहरूलाई हामीले जुन खालको राजनीतिक परिचालन हैन, त्यसपछि गएर कैयौँ सङ्घर्ष सम्बन्धी विषयहरू या पार्टीका सङ्गठनात्मक गतिविधिलाई जुन तीव्रतामा जानु पर्थ्यो भन्ने सोचेको थियो होला, त्योमा अलिक पुगेन कि भन्ने पनि होला। तर होइन, आजको यो कोभिडको कारणले, एउटा स्वास्थ्य सम्बन्धी समस्याको कारणले, अनि त्यसपछि गएर हामी एउटा सहमतिमा आएर आफ्नो एउटा दृष्टिकोण निर्माण गर्दै गरेको परिस्थिति, यो कारणले एउटा त बन्यो। तर आज पनि फेरि नेपालमा संस्थागत प्रणालीमा, संस्थागत ढङ्गले सबैभन्दा सङ्गठित, सुव्यवस्थित परिचालित र जनताको बिचमा सक्रिय हाम्रो पार्टी रह्यो। पछिल्लो समयमा विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँगको भेटघाटलाई तीव्रता दिनुभएको छ। यहाँले दिनुभएको यो तीव्रता को अर्थात् यो भेटघाटको आशय के होला? अनि यसको खास गरी तीनवटा विषयलाई लिएर हामीले यो छलफल चलाएका थियौँ होइन। एउटा चाहिँ राज्यसँग भएको 3 मुद्दे सहमति, त्यसपछि गएर अर्को चाहिँ अहिलेको देशको राजनीतिक एउटा
अलिकति यो अस्थिर खालको राजनीतिक परिस्थिति अथवा राजनीतिक सङ्कट त्यसको यसको समाधानको बारेमा यो तीनवटा विषयमा हामीले चाहिँ राजनीतिक पार्टीहरूसँग छलफल गर्न चाहेका थियौँ। त्यहीसँग सम्बन्धित भेटघाट हो यो होइन। त्यसो त यो भेटघाट हामीले अलि पहिला गर्न चाहन्थ्यौँ। भइदो कस्तो भन्दा केन्द्रीय समितिको बैठक हामी बस्यौँ। कोभिडको एउटा महामारी पनि एकदम तीव्रतामा फैलियो। राज्यले त्यति बेलै बन्दाबन्दी पनि सुरु गर्यो होइन। र अब सक्रिय ढङ्गले बाहिर भेटघाटको परिस्थिति बनेन। त्यसकारण अलिकति ढिला जस्तो भयो। तर फेरि अलिकति वातावरण खुकुलो भएपछि हामी काठमाडौँ गयौँ र मैले अघि भनेका तीनवटा विषयमा हामी छलफल केन्द्रित गऱ्यौँ। त्यसमा तीन बुँदे भनेको चाहिँ सरकारमा बसेको हिसाबले केपी ओलीजीसँग भए पनि त्यो आखिरी राज्यसँग सम्बन्धित विषय हो। त्यसर्थमा त्यसलाई चाहिँ अब यो सरकार परिवर्तन जो भयो अहिले त्यो परिवर्तन भए पनि शेरबहादुरजीको नेतृत्वको सरकारले पनि यसलाई अगाडि बढाउनुपर्छ, यसलाई चाहिँ पुरा गर्नुपर्छ, तीन बुँदेलाई लागू गर्नेतिर जानुपर्छ भन्ने हाम्रो कुरा थियो। त्योमा हामीले सकारात्मक नै पायौँ होइन। सबैको राम्रै देखियो। अब त्यसपछि गएर त्योमा खास गरी हाम्रो सरकारमा सहभागी बन्ने हिसाबले माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, त्यसपछि गएर अब उता सङ्घर्ष गरिराखेका हिसाबले एउटा समूहको नेतृत्व गरिराख्नु भएको हुनाले माधव कुमार नेपाल होइन, कमरेड माधव कुमार नेपाल, त्यसपछि कमरेड बाबुराम भट्टराई, कमरेड किरण, उपेन्द्र यादव, उहाँहरू सबैलाई हामीले चाहिँ छलफल चलायौँ। सबैको प्रतिक्रिया सकारात्मक नै हामीले पायौँ होइन। अरू राजनीतिक विषयमा पनि देश चाहिँ एउटा बडो जटिल ठाउँमा छ, यसलाई चाहिँ एउटा उचित र वस्तुवादी निकास दिनुपर्छ भन्नेमा मोटामोटी एउटा चाहिँ सबैको बुझाइ भएको पायौँ। खुसीको कुरा होइन। तर निकास कतातिर लैजाने भन्नेमा हाम्रो चाहिँ वैज्ञानिक समाजवादतिर लानुपर्छ भन्ने कुरा अरूको विभिन्न खालका सोचहरू छन्। त्यो चाहिँ छलफल चलिराखेको छ। तीन बुँदेको सन्दर्भको कुरा गर्दा अहिले यो प्रतिबन्ध फुकुवाका पनि केही महिना बितिसके। अहिले पनि 100 भन्दा बढी बन्दीहरू अहिले पनि जेलमै हुनुहुन्छ। सरकार बदलिएको परिस्थिति छ। यो बदलिएको परिस्थितिमा कहीँ तीन बुँदेको अवज्ञा हो या अन्य केही कारण? होइन यो तपाईँको कस्तो थियो भन्दाखेरि हामीले केपीजीसँग पनि भेट्यौँ। यो अहिले पनि भेट्यौँ। हाम्रो फोनमा नियमित बाहिरबाट पनि कुरा भइरहेको थियो। उहाँहरूको छलफलको हिसाबले नकारात्मक थिएन भन्नुहोस् न, अथवा असहज खालको थिएन, ठिकै थियो। तर यो कुरा पनि साँचो हो कि तीन बुँदेको कार्यान्वयन जनताको अपेक्षा अनुसार होइन, हाम्रो पार्टीको नेता र कार्यकर्ताहरूको सोच अनुसार जति तीव्रतामा या द्रुत गतिले चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यो नबढेको चाहिँ साँचो हो। त्यसमा उहाँहरूको केही जटिलता आफ्ना थियो होला, त उहाँहरूले भन्नु पनि हुन्छ। अहिले हाम्रो अरू केही पनि नियत थिएन, कानुनी प्रक्रिया मिलाउँ भन्दै अलिकति ढिला भयो भन्ने कुरा केपीजीहरूको थियो। त्यसलाई हामीले धेरै यताउता अस्वाभाविक ढङ्गले बुझेका छैनौँ होइन। र पनि ढिलो चाहिँ भयो, यो कुरा एउटा साँचो कुरा हो होइन। त्यसमा केही न केही सोचले काम गरेको हो कि भन्ने त प्रश्न उठ्ने कुरा स्वाभाविक हो र त्यो कुरा हामीले छलफलमा राख्यौँ पनि भन्नुहोस् होइन। तर अब अहिले जो भइरहेको छ, भर्खर फेरि नयाँ सरकार बन्यो, शेरबहादुरजीको नेतृत्वमा जो बनेको छ, नेपाली काङ्ग्रेसको सभापतिको नेतृत्वमा, उहाँहरूसँगको छलफलमा पोजिटिभै हामीले पाएका छौँ भन्नुहोस् न। यसलाई हामी लागू गर्छौँ, योबाट पछि हट्दैनौँ। यसको अर्थ सरकार बदलिए तापनि विगतको तीन बुँदे सम्झौतालाई यसले असर गर्दैन भन्ने आशय गर्दैन र गर्नु हुँदैन। किनकि सैद्धान्तिक हिसाबले हेर्नुभयो भने पनि राजनीतिक सहमति र समझदारीका विषयहरू राज्यसँग सम्बन्धित नै हुन्छन्। त्यस हिसाबले पनि यो एउटा राज्यको कार्यकारी निकाय जो छ नि त्यो चाहिँ सहमतिहरूबाट फर्किन अथवा पछि हट्न मिल्दैन। र नर्मली हामीले हेर्दाखेरि सामान्यतः उहाँहरू फर्किने सोचेको पनि हामी देखेनौँ। यो खुसीकै कुरा भयो होइन। तर फेरि कार्यान्वयन गर्ने क्रम त अब केही मिलाउनुपर्छ होला, त्यो अलिकति जाला भन्नुहोस् न। पछिल्लो समय यहाँहरूले जन्मसङ्ग्रहको कुरा उठाउनु भएको छ। राष्ट्रिय राजनीतिकमा एउटा शक्ति संसदीय राजनीतिभित्रकै विभिन्न जुवारी प्रतिजुवारीमा छ भने यहाँहरूले नितान्त फरक ढङ्गले जन्मसङ्ग्रहको कुरा उठाउनु भएको छ। यो अवस्थाभित्र यहाँले भन्न खोज्नुभएको जन्मसङ्ग्रह के हो र के यो सम्भव हुन सक्छ? होइन, यसमा हामीले धेरै कोणबाट विश्लेषण गरेर निष्कर्ष दिएका छौँ भन्नुहोस् न। र यो हाम्रो मात्रै कुरा पनि होइन, यो नेपालका बुद्धिजीवी, त्यसपछि गएर राजनीतिक नेता र कार्यकर्ताहरू होइन, सामाजिक अभियन्ताहरू, त्यसपछि गएर युवाहरू, श्रमिक वर्ग सबैसँगको छलफलबाट निकालिएको एउटा निष्कर्ष हो।
अब त्यसमा हामीले के भनेका छौँ त भन्नुहुन्छ भने संसदीय व्यवस्था सैद्धान्तिक रूपले भन्दाखेरि 173 वर्ष अगाडि नै गलत साबित भएको व्यवस्था हो भन्नुहोस् न। जति बेला संसदीय व्यवस्था या पुँजीवादले नागरिकहरूको आधारभूत अधिकारहरू सुनिश्चित गर्न सकेन, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी होइन, यी केही पनि कुराहरू पुँजीवादले नागरिकहरूको अपेक्षा अनुसार सुनिश्चित गर्न नसकेपछि वैज्ञानिक समाजवाद र साम्यवादको सिद्धान्त अनुसन्धान गरिएको हो र अगाडि सारिएको हो। त्यो विचार आएपछि संसारमा एउटा पुँजीवादको विकल्पको रूपमा यो आइराखेकै छ, सङ्घर्ष चलिराखेकै छ होइन। त नेपालको हकमा अहिले यो बहस ठुलो भए पनि विश्वको निम्ति यो कुनै ठुलो नयाँ विषय छैन। तर नेपालको हकमा चाहिँ 30-40 वर्षको संसदीय व्यवस्थाको अभ्यासले के देखायो त भन्दाखेरि जति नै प्रयत्न गरे पनि यो व्यवस्थाका केही यस्ता अवगुणहरू होइन, यस्ता त्रुटिहरू या यस्ता समस्याहरू छन् जसले चाहिँ जनताको आकाङ्क्षा र चाहनालाई यसले पुरा गर्न सक्दैन, देशको आवश्यकतालाई पुरा गर्न सक्दैन। राजनीतिक रूपले यो कस्तो छ त भन्दाखेरि एकदम दलालीकृत छ, हामीले भनेका छौँ होइन। पुरै अहिले त्यो त अहिले उहाँहरू आपसमा पनि भनाभन गरिराख्नु भएको छ होइन। हरेक नेताले आफूलाई अलग गर्न त प्रयत्न गर्नुहुन्छ, तर अर्कोलाई चाहिँ विदेशबाटै नियन्त्रित छ र सञ्चालित छ भन्ने कुरा त खुलेआमै आइरहेको छ नि। हरेक पार्टीको नेताले यो देखिरहेको छ होइन, नागरिकहरूले पनि त्यही देखिरहेका छन् होइन। नेपालका पार्टीहरू मिल्ने कुरा पनि विदेशद्वारा निर्देशित जस्तो, फुट्ने कुरा पनि विदेशबाट निर्देशित हुने जस्तो होइन, देशको सरकार बन्ने कुरा पनि विदेशीहरू नै सञ्चालन गर्ने जस्तो होइन, के अरे भत्काइदिने कुरा पनि उतैबाट नि जस्तो बन्नुको हो नि। यसले के ल्यायो त भन्दाखेरि राजनीतिक रूपले एउटा दलालीकृत प्रवृत्तिलाई हाबी गरायो, जोबाट मुक्त हुनुको लागि संसदीय व्यवस्थाभित्र सम्भव छैन। आर्थिक रूपले धनी र गरिबको सीमा अथवा चाहिँ त्यसको विभेद यति धेरै बढेर गएको छ कि अहिले नेपालमा के भनिँदैछ भन्नुहुन्छ भने लगभग 10% हातमा नेपालको ठुलो सम्पत्तिको हिस्सा चाहिँ जाँदैछ भन्नुहोस् न। अरू बाँकी ठुलो सङ्ख्या होइन, लगभग यो तपाईँको 50भन्दा ओभर 50%भन्दा बढी जनसङ्ख्या चाहिँ होइन एउटा अभावमा गरिबीमा परिराखेको छ भन्नुहोस् न होइन। त्यसपछि गएर नेपालको अर्थतन्त्रमा एउटा मुठ्ठीभर दलाल पुँजीपति वर्गको कब्जा जाँदैछ भन्नुहोस् न। केही मान्छेहरूले सारा ठेक्का पट्टा व्यापार व्यवसाय होइन जे छ त्यसलाई नियन्त्रण गरिराखेको स्थिति देखिन्छ। त्यो नियन्त्रणमा फेरि को आएको छ त भन्दा विदेशी एकाधिकार पुँजीपति भन्छ कि ठुला ठुला अन्तर्राष्ट्रिय पुँजीपतिहरू आएर योसँग साँठगाँठ गरेका छन्। र यो पुँजीले के गरिरहेको छ त भन्दाखेरि नेपाली माथि होइन तलतिर लगिरहेको छ, कङ्गाल बनाइरहेको छ, लुटिरहेको छ, शोषण गरिरहेको छ। त्यसै यो संसदीय व्यवस्थाभित्रबाट यो पुँजीवादी प्रणालीको पनि समाधान सम्भव छैन होइन। त्यसपछि गएर आउँछ सांस्कृतिक ढङ्गले यति धेरै विकृति नेपालमा ओइरिएको छ होइन, सबैतिरबाट के गुलामी चाकरी अश्लील होइन, यो तपाईँको फोहोरी होइन, त्यसपछि गएर तपाईँको चाहिँ यो छाडा अनि उपभोगवादी होइन, किनबेच पैसाको लेनदेनमा सारा जीवनलाई चाहिँ सञ्चालन गर्ने प्रवृत्तिहरू जो नेपालमा बढ्दैछ यसलाई पनि हामीले के सांस्कृतिक एउटा विचलन जो देखिँदैछ नि यसको समाधान पनि यो संसदीय व्यवस्थाले सम्भव छ। त्यसले हामीले के भन्यौँ एकचोटि होइन जनताले पनि माग गरेको चाहेको होइन, नेपालको जनमतको हिसाबले हेर्दाखेरि पनि एकदम शक्तिशाली भएको नेतृत्व पनि भएको र अहिलेको यो संसदीय व्यवस्थाको चरम सङ्कट यस्ता कारणबाट हामीले के भन्यौँ भने जनमत सङ्ग्रह गरौँ, जनतालाई एउटा नयाँ व्यवस्था चुन्न दिउँ, समाजवाद कि यही अहिले चलिरहेको दलाल पुँजीवाद या संसदीय व्यवस्था भन्ने फैसला गर्न दिउँ, हामी तयार छौँ। यस कारणले हामीले जनमत सङ्ग्रहको एउटा वस्तुवादी जनअपेक्षित प्रस्ताव अगाडि सारेका छौँ। जनमत सङ्ग्रहकै कुरा गर्दा यति बेला कमल थापाहरू राप्रपाको कमल थापाहरू र विवेकशील साझाको रविन्द्र मिश्रहरू हिन्दू राष्ट्र र यो धर्मनिरपेक्षता एवं यो सङ्घीयताको बारेमा उहाँहरूले यो विभिन्न एस्पेक्टबाट तपाईँको चाहिँ यो सङ्घीयता जन्म सङ्ग्रहको बहस आइरहेको छ। उहाँहरूले खोजेको जन्म सङ्ग्रह भन्दा यहाँहरूले भन्नुभएको जन्म सङ्ग्रहको आन्तरिक के हो होइन, यो कस्तो हुन्छ भन्नुहुन्छ भने जब राज्य सत्तामा सङ्कट पैदा हुन्छ नि, चल्तीमा रहेको राज्य व्यवस्था असफल भएपछि र सङ्कटमा परेपछि होइन विभिन्न खालका प्रवृत्तिहरू होइन जन्मिन्छन्। त्यो एउटा नियमै हो कि होइन। तपाईँले बारीलाई राम्रोसँग स्याहार सम्हार गर्नु भएन भने त्यहाँ विभिन्न खालका झारहरू होइन, विभिन्न खालका चाहिँ झार जङ्गलहरूको के अरे जन्म हुन्छ त्यहाँ होइन, उम्रिन्छन् भन्नुहोस् न, त्यसलाई त गोडमेल गर्नुपर्छ भनेको जस्तो कुरा हो होइन।
यस हिसाबले अहिले नेपालको संसदीय व्यवस्था दलाल पुँजीवादी व्यवस्था सङ्कटग्रस्त बनेर असफल भएपछि यसको समाधानको बारेमा विभिन्न सामाजिक धाराहरू अगाडि आएका छन्। त्यो मध्येमा कमलजीहरूले भनेको कुरा पनि एउटा हो, रविन्द्र मिश्रजीहरूले भनेको कुरा पनि अर्को हो। हामीले वैज्ञानिक समाजवाद भनेका छौँ, उहाँहरूले तपाईँको चाहिँ कसैले धर्म चाहियो भन्नुभएको छ, कसैले राजतन्त्र चाहियो भन्नुभएको छ, होइन कसैले के भन्नुभएको छ। यो त भइ नै हाल्छ नि, यसलाई हामीले अनौठो किन मान्ने? यो व्यवस्था असफल हुँदै जाँदाखेरि होइन हिजो हारेको वर्ग पनि अगाडि आएर चाहिँ आफ्नो भाग खोज्न थाल्छ। जे आरोप लगाएर हिजो राजतन्त्रलाई हटाइयो या तपाईँको चाहिँ विभिन्न खालका चाहिँ अरू शक्तिहरूलाई चाहिँ हटाइयो, ती शक्तिहरूले त आफ्नोभन्दा राम्रो गरेको पाएनन् नि त। त्यसरी उनीहरू अगाडि आएर चाहिँ योभन्दा हाम्रो ठिक भन्ने कुरा स्वाभाविक भइहाल्यो होइन। त्यसपछि गएर अब योभन्दा अगाडि बढ्ने दृष्टिकोण भएको अथवा अग्रगामी प्रवृत्ति भएको कम्युनिस्ट धारालाई झन्ने भन्ने नै भइहाल्यो। हामीले त पहिले भनेको थियौँ नि त, यो संविधान लेख्दाखेरि नै हामीले भनेको थियौँ प्रचण्डजीहरूलाई, बाबुरामजीहरूलाईदेखि लिएर सबैलाई, एमाले काङ्ग्रेसलाई पुरानै खालको संसदीय व्यवस्थालाई रिपिट गर्दाखेरि के नेपालमा लाद्दाखेरि उहाँले भन्नुहुन्छ नयाँ अलिकति थोरै त नयाँ हो, तर मूलभूत रूपले यो संसदीय व्यवस्था नै हो कि। त्यसो भएपछि संसदीय व्यवस्थाले समस्या समाधान गर्दैन, नेपाली जनताको चाहना पुरा गर्दैन। त हामीले 71 साल 73 साल लगातार भनेको नि 65 सालदेखि हामी भन्दैछौँ नि होइन। त्यही कुरा साबित भयो। भएपछि यहाँ विभिन्न प्रवृत्ति आछन्, तर हामीले के भनेका छौँ भने विचारहरू, दृष्टिकोणहरू, प्रवृत्तिहरू विभिन्न देखा परे पनि आजको नेपालको सन्दर्भमा राजतन्त्रात्मक व्यवस्थाभन्दा गणतन्त्रात्मक र संसदीय व्यवस्था प्रगतिशील हो, त्यो कुरा सही हो होइन। तर यो पनि जनताको व्यवस्था होइन। हिजो सामन्तवादीहरू या तपाईँको चाहिँ एउटा खालको चाहिँ क्लासले, वर्गले चाहिँ यसलाई नियन्त्रण गरेका थियो। त्यो छरपष्ट भएर आयो, बढी चाहिँ दलाल पुँजीपतिहरूको हातमा गएको छ। तर जनताको हातमा जनताको व्यवस्था यो बनिसकेको छैन। यो हामीले भनेको कुरा। त यसको समाधान त अझ फर्केर फेरि हिजोकैतिर या अर्को कुनै न कुनै रूपको चाहिँ पश्चिगामीतिर जाने होइन कि, योभन्दा पनि परिवर्तनशील, अग्रगामी, क्रान्तिकारी होइन जनवादी खालको चाहिँ सिस्टममा जानु पऱ्यो नि। त्यस हिसाबले हामीले भनेको चाहिँ वैज्ञानिक समाजवाद होइन, यो अर्थमा फरक छ र यस अर्थमा यो अग्रगामी छ, राम्रो छ। अथवा यसमा चाहिँ बहस होस्, हामीले के भनेको छौँ भने मूलभूत रूपले चाहिँ अहिले हुनुपर्ने चाहिँ यो चलिराखेका व्यवस्था र अगाडिको एउटा सम्भावित एउटा यसलाई विस्थापित गरेर आउने एउटा सम्भावना बोकेको व्यवस्थाको बिचको प्रतिस्पर्धा हो। अनि कसैले राजतन्त्रको बारेमा, धर्मको बारेमा कुरा गर्छन्, त्यो अर्को छुट्टै डिबेटको कुरा हो। यहाँले भने जस्तै जन्मसङ्ग्रह पनि अग्रगामी र पश्चगामीको बिचमा हुनसक्छ भन्ने जस्तो। निश्चय। यदि पश्चगामीहरूले पनि, यहाँले भने जस्तै पश्चगामीहरूले पनि जन्मसङ्ग्रहको कुरा उठायो भने यसलाई निषेध होइन, जन्मसङ्ग्रहबाट नै फैसला गरेर जानुपर्छ, जनताहरूलाई पक्षमा लिएर आफ्नो पक्षमा जान तपाईँहरू तयार हुनुहुन्छ? होइन, यस्तो मैले अघि भने कि परिस्थिति र विषय अनुसार हुन्छ होइन। तपाईँ चाहिँ म्याथको इक्जाम दिने दिनमा होइन, अब इङ्ग्लिसको नेपालीको चर्चा गरेर चाहिँ अर्थ हुँदैन नि। मैले त यही दिन पाउनुपर्छ भनेर भन्न सक्छ नि कसैले, तर त्यो कुरा होइन। आजको परिस्थिति र सन्दर्भ त संसदीय व्यवस्था कि वैज्ञानिक समाजवाद भन्ने हो। मैले अघि पनि भने आजको वस्तुस्थिति त राजतन्त्र त असफल भइ नै सक्यो नि होइन। राजतन्त्रात्मक व्यवस्था त असफल भएर गणतन्त्र आइसक्यो होइन। यो आएर संसदीय व्यवस्था चल्यो। हामीले भन्या के थियौँ भन्दाखेरि राजतन्त्र होइन कि यो संसदीय व्यवस्था पनि जनताको व्यवस्था होइन, वैज्ञानिक समाजवाद श्रमिक जनताको एउटा आधारभूत ढङ्गले होइन उनको आफ्नो व्यवस्था हो भन्नुहोस् न, श्रमिक वर्गको व्यवस्था हो। त्यसैले त्यहाँ जानुपर्छ। जनयुद्धको कुरा गर्नुहोस्, नेपाली क्रान्तिका कुरा गर्नुहोस् होइन, विभिन्न खालका आन्दोलनका कुरा गर्नुहोस्, बहस त त्यहाँ पो भएको छ त। त्यो अधुरो भएको कारणले हामीले के पनि यो पनि भनेका छौँ कि आजको सङ्कट के हो त भन्दाखेरि नेपाली जनताले चाहेको समाजवाद, नेताहरूको सम्झौताले ल्यायो संसदीय व्यवस्था, त्यो अपूर्ण थियो, त्यो असफल थियो। त्यो व्यवस्थालाई जबरजस्ती प्रयोग गर्छु भन्दाखेरि सङ्कट आएको, असफलता आइलागेको। त्यसैले आजको समाधान त योभन्दा अग्रगामी जो हिजोदेखि नै प्रस्तावको रूपमा छ त्यहाँ लाने पो हो त। परिस्थिति यो त्यहाँ योमा लिएर के मिसाउनु हुँदैन भन्दाखेरि अरू राजतन्त्रको बहस, त्यसपछि गएर अब मिश्रजीहरूले उठाउनु भएको हिन्दूको बहस, त्योलाई हामीसँग मिसाउन जरुरी छैन। हाम्रो के विचार के लाग्छ भने त्यो बितिसक्यो, तैपनि उहाँले आफ्नो कुरा राख्नु भएको छ, त्यसलाई अन्यथा ठान्ने कुरा होइन। अब मानिलिनुहोस्, मैले यो पनि तर्क गरेको छु, कयौँ साथीहरूले भन्नु तपाईँहरूले चाहिँ जन्मसङ्ग्रहको कुरा उठाउँदाखेरि त राजावादीहरूलाई फाइदा हुनसक्छ अथवा हिन्दूवादीहरूलाई फाइदा हुनसक्छ, यो तर्क पनि आउँछ कि। मेरो ख्यालमा अहिलेको सन्दर्भ त्यो होइन। मैले अघि नै भनिसकेँ, आजको सन्दर्भ भनेको संसदीय व्यवस्था राजतन्त्रभन्दा प्रगतिशील संसदीय व्यवस्था पनि असफल भएपछि त्योभन्दा पनि प्रगतिशील अग्रगामी समाजवादी व्यवस्थाको बहस हो आज। त्यसरी बुझ्नुपर्छ। रेभोल्युसन पनि त्यही कारणले भयो, एकीकृत जनक्रान्ति पनि त्यही कारणले भयो होइन।
आजको लडाइँ पनि त्यहाँ छ, त्यो कुरा त हामीले बुझ्ने कुरा नै भइहाल्यो। तर हामी तर्सिनु पनि कहाँ हुनु फेरि भन्दा ल मान्नु एकछिन राजतन्त्र कि गणतन्त्र भन्नेमा नेपालमा जनमत-सङ्ग्रह माग आयो र भइ नै हाल्यो अरे। अनि के यतिका पार्टी यतिका नेताहरू यत्रो तपाईँको जनताको पङ्क्ति अनि त्योबाट तर्सिनुपर्छ? ल भइ नै हाल्यो भने कि हामी हार्छौँ। हामी यो संसदीय व्यवस्थालाई पनि जनमत-सङ्ग्रहद्वारा परास्त गरेर असफल पारेर चाहिँ वैज्ञानिक समाजवाद ल्याउन सक्छौँ भन्ने विश्वास भएका मान्छेहरू राजतन्त्रको बहस उठ्यो भनेर हैरान परेशान हुनुपर्ने, लगिदिइहाल्छ कि खाइहाल्छ कि हामीलाई कुनै चिन्ता होइन। ल नेपाली जनताले चाहन्छन् त त्यो कतै पनि सन्दर्भ छैन नि त। जो केही साथीहरू संसदवादी पार्टीका साथीहरू होइन, कङ्ग्रेसका साथीहरू, कङ्ग्रेसले त्यति भनेको छैन, अलि यो तर्क गरेर को छन् भन्दाखेरि माओवादी केन्द्रका केही साथीहरू छन्। त म त के भन्छु भने त्यो उहाँहरू भन्नुहुन्छ भने त उहाँ आफ्नो असफलतालाई ढाकछोप गर्न थालेको कुरा मात्रै आउँछ होइन, जनताप्रतिको अविश्वासको कुरा आउँछ। जनताले उहाँहरूलाई जनता र उहाँहरूको बिचको सम्बन्ध राम्रो छैन भन्ने कुरा आउँछ होइन, जनमतप्रति नै अविश्वास छ, यस्तो आउँछ नि। अनि त्यस्तो आतङ्कमा बसेर अनि कहीँ सत्ता चल्छ, त्यो त तपाईँको यही व्यवस्था पनि त चल्दैन त। अनि कसैसँग तपाईँको अनावश्यक त्यसलाई चाहिँ के अरे पूर्वाग्रही ढङ्गले त्यसलाई चाहिँ बाइपास गरेर के अरे छलेर होइन छोडेर चल्छ। तर नेपालमा धेरै जनताहरूको कम्युनिस्ट एउटा भनौँ संसदीय व्यवस्थाकै भोटको हिसाब गर्दा पनि धेरै मान्छेहरूको रुझान कम्युनिस्ट दलप्रति रहेको हामी देख्न सक्छौँ। तर नेतृत्वको हिसाबले हेर्दा विभिन्न दलहरू विभिन्न चिरा उपचिरामा विभाजित भए जस्तो अवस्था छ र यो पछिल्लो समय हेर्दाखेरि त एकदम कुनै समाजशास्त्र वा समाज विज्ञानकोले नै नअट्ने गरी जुन एउटा चिरा उपचिरामा विभक्तित छन्, यस्तो अराजक प्रवृत्तिको बिचबाट फेरि जन्मसङ्ग्रहको कुरा गर्दा यो चिजलाई असरलै छोडेर जन्मसङ्ग्रहले नयाँ व्यवस्था ल्याउन सक्छ भन्ने चिज यहाँलाई के लाग्छ र जसका लागि यहाँहरूको पहल के कस्तो भइरहेको छ? यो कुरा उठाउनु भयो, मैले अरू साथी बुद्धिजीवी साथीहरूसँग यस विषयमा छलफलहरू गरेँ होइन, अरू पार्टीका साथीहरूसँग कुरा गरेँ। अहिले एउटा ठुलो बेचैनी हैरानी र एउटा कस्तो देख्छु मैले भन्दा छटपटी जस्तो देखिन्छ क्या सबै नेताहरूमा, सबै पार्टीमा। हामीमा त्यो छैन, हामीमा एउटा आत्मविश्वास छ। यो व्यवस्थाको बारेमा हाम्रो हिजो जो विश्लेषण थियो त्यही साबित भएको छ। योभन्दा अग्रगामी र क्रान्तिकारी सत्ता जनताको समाजवादी व्यवस्था हो भनेर हामीले भनेकै छौँ। त्यतातिर देश मोडिएको छ, त्यतातिर जान्छ, त्यो कुरा पनि क्लियर देखिन्छ। अब पुरानै ठाउँमा घुमेर पुरानै ठाउँमा चक्कर मारेर समस्याले समाधान अथवा निकास पाउँदैन, त्यो कुरा क्लियर हो। त्यसले हामीले मित्र साथीहरूसँग पनि अथवा पार्टीका साथीहरूसँग भनेका छौँ होइन, यदि हामीले चाहिँ साँच्चै नै एउटा नयाँ निकास चाहन्छौँ भने एउटा नयाँ लक्ष्य चाहिन्छ, एउटा नयाँ खालको मार्ग चाहिन्छ जसले प्रगतिशील शक्तिहरूलाई फेरि एक ठाउँमा केन्द्रित गर्न सक्छ। त्यो के हो त? आज के तपाईँको संसदीय चुनाव हो? के त्यो चुनावले सबैलाई युनाइट जनतालाई एकताबद्ध गर्छ? के त्यसले पार्टीहरूको बिचको चाहिँ सम्बन्धलाई एकताबद्ध गर्छ? होइन, त्योप्रति त पुरा वितृष्णा भइसक्यो। 2/3 मतद्वारा आएको कम्युनिस्ट सरकार आफ्नै झगडा र पुँजीपतिहरूको बिचको आपसी स्वार्थ टकरावको कारणले चाहिँ जो असफल हुन गयो नि, यसले के साबित गर्यो भन्दाखेरि संसदीय चुनाव या संसदीय राजनीतिले नयाँ एकता कतै नयाँ ध्रुवीकरण देखा पर्दैन। त्यस कारण हामीले के भन्यौँ भने तर नेपालमा एउटा चाहिएको त छ, जनतालाई चाहियो, पार्टीको कुरा मात्रै किन भने जनतालाई नै हेर्दै भयो भने यो व्यवस्थापन चाहिँ जनताको चित्त बुझिरहेको छैन, कोही पनि सन्तुष्ट छैन। नयाँ कता हो भन्ने कुरा बाटो पनि मान्छेले पाइरहेको छैन। त्यो बेलामा हामीले ढोका खोलिदिएको हो होइन, युद्धबाट मात्रै जस्तो मान्छेले भन्छ नि तपाईँहरू त अब चाहिँ के अरे युद्ध हिंसा लडाइँ यस्तो भन्छ नि, त्यो कुरा होइन होइन। यदि तपाईँहरूले शान्तिपूर्ण तरिकाले जनताको मतलाई व्यक्त हुन दिन चाहनुहुन्छ या जनताको व्यवस्थाको बारेमा निर्णय लिने अधिकार जनतालाई दिन चाहनुहुन्छ भने त हामी त तयारै छौँ त। त्यसै हामीले यो भन्यौँ कि होइन जनताले अग्रगमन चाहिराखेका छन्। यो 62% मत पनि त तपाईँको समाजवादी मत हो नि त। सबै कम्युनिस्टहरूलाई 2/3 जो मत आयो त्यो मत भने एमाले माओवादी भनेर मात्रै हेर्नु हुँदैन नि, त्यो त जनताले चाहेको त कम्युनिस्टले समाजवाद ल्याउलान्, समाजवाद प्राप्त होला र हामीले एउटा सुख समृद्धि प्राप्त गरौँला भनेर जनताले दिएको मत हो नि त। त्यसैले हामीले के भन्यौँ त भन्दाखेरि अब यो जनताको मतलाई चाहनालाई 65% अब अझ बढ्न पनि सक्छ, हामी बाहिरै थियौँ होइन, 65 होला 70 पुग्ला, त्यो जनमतलाई एकताबद्ध बनाउने होइन राजनीतिक कार्यक्रम के हो त भन्दाखेरि संसदीय चुनाव होइन, त्यो अर्को कुनै पछाडि हट्ने खालको चाहिँ कार्यक्रम होइन, यो व्यवस्थालाई समाधान दिने एउटा उचित कार्यक्रम हो। त्यो कार्यक्रम भनेको आजको दिनमा जनमत सङ्ग्रह हो, जुन जनमत सङ्ग्रहले समाजवादमा जानको लागि जनताको मतलाई अव्यक्त गर्दछ। त्यसका हामीले के भनेका छौँ यसलाई भन्दाखेरि रणनैतिक महत्त्वको कार्यनीति राजनीतिक कार्यनीति भनेर हामीले संश्लेषण गरेका छौँ गएको 10औं केन्द्रीय समितिको बैठकबाट। त्यहाँ यो सम्भव छ। जनमत सङ्ग्रह भइहाले पनि
यही व्यवस्था र यही विधिभित्र हुने जन्मसङ्ग्रह हो या तपाईँहरूको कुनै प्रक्रियाबाट जानुपर्छ भन्ने मान्यता हो? होइन, त्यो पनि हामीले स्पष्ट गरेका छौँ। सायद यहाँले पढि पनि सक्नुभयो होला या तपाईँले पढ्नु होला होइन। हामीले के भनेका छौँ भन्दाखेरि जन्म सङ्ग्रह एउटा माध्यम र विधि हो, साधन हो, जसले जनताको मतद्वारा समाजलाई समाजवादतिर लैजानुको निम्ति ढोका खोल्छ होइन। त्यो हामीले भनेका छौँ। तर त्योमा जानको लागि वात्तै त्योमा गइँदैन नि त। हामीले भनेका छौँ परामर्श, हाम्रा साथ मित्रहरूले के परामर्श सम्मेलन या गोलमेज सम्मेलन या राजनीतिक सभा या समीक्षा सभा देशमा आयोजना गरियोस्। त्योबाट संयुक्त सरकार निर्माण गरियोस्, प्रगतिशील संयुक्त सरकार निर्माण गरौँ होइन। समाजवादतिर जाने चाहने या यो व्यवस्थाको एउटा विकल्प खोज्न चाहने शक्तिहरूको बिचको एउटा प्रगतिशील सरकार बनाऊँ। त्यो प्रगतिशील सरकारको नेतृत्व सम्भव हामीले गरौँ, हुँदैन हामी सहितको सहभागिताबाट एउटा नयाँ संयुक्त सरकार बनाऊँ। त्यसपछि जन्मसङ्ग्रह त्यसले आयोजना गर्छ। जन्मसङ्ग्रह आयोजना गर्दा त्यहाँ विभिन्न खालका निकायहरूको निर्माण गरिन्छ अनि जन्मसङ्ग्रहको फैसलालाई चाहिँ अगाडि ल्याइन्छ। फैसला अनुसार अर्को नयाँ संविधान बनाउनु पर्ला या अरू विभिन्न खालका चाहिँ कानुनी निकायहरू होइन, विभिन्न खालका आयोगहरू निर्माण गर्नु पर्ला। त्यसपछि यो चाहिँ समाजवादतिर सङ्क्रमण गर्छ। त यहाँनिर एउटा के हुन्छ भन्नु भने कि यसो गर्न दिन्छन् त भन्दाखेरि यो दिनुपर्छ, दिन्छन् र लिन्छन् भन्ने कुरा होइन। यो कुरा के हो भने जनताको चाहना हो, आवश्यकता हो। त्यसलाई सुनिश्चित गर्ने काम चाहिँ प्रगतिशील शक्तिहरूको हो, क्रान्तिकारीहरूको। त्यहाँ जाँदा थुप्रै मेकानिजम के नयाँ संयन्त्रहरू भन्छ नि त, यत्तिको हरवार्दी हिँड्ने होइन नि। त्यहाँ त तपाईँको के हुन्छ भने सबै संरचना सहित जाने हो नि, त्यसमा कहीँ समस्या पर्दैन। बाँकी अब के राज्य सत्ता प्रयोग हुन्छ कि भन्ने चर्चा पनि छ होइन। आर्मीले के भन्ला होइन, नेपाल प्रहरीले के भन्ला या अर्को राज्यका, यी त राज्यका निकायहरू हुन् नि, राज्यका चाहिँ अङ्गहरू हुन्। राज्यको अङ्गले के मान्छ त भन्दाखेरि जनमतद्वारा जस्तो राज्य व्यवस्थाको परिकल्पना जनताले अगाडि ल्याउँछन्, ठोस गर्छन्, त्यसलाई मान्नु त हरेक राज्यका अङ्गहरूको दायित्व हुन्छ नि। त्यहाँ नेपाल आर्मीसँग म त यो पनि भनिरहेको छु कि यो 3 बुँदे सहमतिको पछाडि पनि नेपाल आर्मीको सकारात्मक सहयोग छ यहाँ होइन। नेपाल प्रहरीभित्रका पनि कयौँ असल मान्छेहरूको सहयोग छ यहाँ, ताकि देशलाई द्वन्द्वतिर धकेल्नुभन्दा एउटा सहमतिबाट निकास खोजौँ न भन्नेमा उहाँहरूको रचनात्मक सहयोग छ। यो हाम्रो अहिले बुद्धिजीवीहरूकै कुरा गर्नुहोस्, यो पार्टी त्यो पार्टीको पनि होइन, ओभरअल बुद्धिजीवीहरू, समग्र बुद्धिजीवीहरू, वाम बुद्धिजीवी मात्रै पनि होइन, देशभक्त बुद्धिजीवीहरू होइन। कयौँ तपाईँको जस्तो कि सुन्दरमणि दीक्षित होइन, त्यसपछि गएर डाक्टर सुरेन्द्र केसी, उहाँहरू त डेलिगेसनै जानुभयो नि हाम्रो विषयलाई लिएर प्रतिबन्ध लाउँदाखेरि। एक्चुअली मैले सुनेको थिएँ डाक्टर साहब चाहिँ 2टा डाक्टर साहबहरू होइन, उहाँहरू त तपाईँको चाहिँ स्पेसल 1 सूत्रीय कार्यक्रम लिएर बालुवाटार गयौँ भनेर उहाँले बाहिरै घोषणा गर्नुभयो। किन चिन्ता भयो त? उहाँहरू हाम्रो कम्युनिस्ट पार्टीको सदस्य त होइन नि। अरू थुप्रै बुद्धिजीवीहरू बाहिर खुला निस्किनु भयो बहसमा। त यसले के देखाउँछ त भन्नुहुन्छ, चाहना सबैको अग्रगमन छ, अग्रगामी छ। त यो सबैलाई हामीले एक ठाउँमा ल्याउन सकिहालिन्छ। त्यस कारण सेना, प्रहरी, कर्मचारी यी सबै संयन्त्रहरू हाम्रो ख्यालमा के छ भन्दाखेरि अग्रगामी निकासमा असन्तुष्ट र असहमत हुने होइन कि तिनी खुसी नै हुन्छन् भन्ने हाम्रो विश्वास छ। पछिल्लो समय यहाँले प्रचण्डलाई भेट्नुभयो। हो, युद्धकालमा प्रचण्ड सबैको कमान्डर, पार्टीको कमान्डर। लामो समय पछि उहाँहरूको एउटा तबका सत्तामा पुग्यो र तपाईँहरूलाई पार्टीले प्रतिबन्ध लगाएर एउटा भनौँ अघोषित ढङ्गले अराजनीतिक शक्ति वा आतङ्कारीकै व्यवहार गर्यो। यो लामो समयपछि भेट्दा उहाँलाई भेट्दा कस्तो महसुस भयो, तपाईँलाई कस्तो महसुस भयो र उहाँको मनोभावमा के प्राप्त गर्नुभयो? होइन, अब यो त कस्तो हुन्छ भने यसलाई 2 कोणबाट हेर्नुपर्छ होइन। एउटा तपाईँको राजनीतिक आन्दोलनको हिसाबले र अर्को एउटा भावनात्मक पक्षबाट हेर्ने कुरा हो होइन। हिजो जनयुद्धभरि प्रचण्ड कमरेड पार्टीको नेतृत्वमा हुनुहुन्थ्यो र हामी उहाँका विचारहरूलाई कार्यान्वयन गर्ने, उहाँका योजनाहरूलाई कार्यान्वयन गर्ने एउटा अभियन्ताको रूपमा थियौँ हामी या अनुयायीको रूपमा थियौँ भन्नु पनि हामी हिचकिचाउनु पर्दैन होइन। तर आज परिस्थिति बदलियो, उहाँ एउटा विचारको एउटा प्रवृत्तिको नेतृत्व गरिराख्नु भएको छ, हामी एउटा अर्को एउटा प्रवृत्ति र विचारको चाहिँ नेतृत्व गरिरहेका छौँ। आजको हाम्रो भेटघाट राजनीतिक दृष्टिले 2 फरक विचार अनि दृष्टिकोण भएका पार्टी नेताहरूको बिचको छलफल थियो। त्यसले त्यो स्वाभाविक ढङ्गले त्यो एउटा नेपालको राजनीतिक विषयमा चाहिँ केन्द्रित हुने र त्यही अनुसारको एउटा जिम्मेवारी बोधसहित होइन, चिन्ताभावसहित हुने कुरा भइहाल्थ्यो। त्यो राम्ररी छलफल गरौँ हामीले राख्यौँ पनि होइन। प्रचण्ड कमरेडले चाहिँ के अरे भन्नुभयो एकताको कुरा गरौँ होइन, अब सबै माओवादीलाई एक ठाउँमा ल्याउँ भन्ने कुरा राख्नुभयो। त्यो सकारात्मक कुरा नै हो। हामीले के भन्यो भने कम्युनिस्ट मुभमेन्टका केही नयाँ संश्लेषणहरू आवश्यक छन् होइन। एकता गर्नुपर्छ, माओइस्टहरूको मात्रै होइन, सबै कम्युनिस्ट मुभमेन्टलाई फेरि एक ठाउँमा, कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउनुपर्छ।
पार्टीहरूलाई एक ठाउँमा ल्याउने प्रयत्न गर्नुपर्छ र हामी गर्दै पनि छौँ होइन। तर त्यसो भनेर फेरि सङ्गठनात्मक रूपले एक भएर त्यो हल हुँदैन। हामीले के भन्यौँ भने ठुला ठुला केही अब विचारधारात्मक समस्याहरू छन् होइन, विषयहरू छन्, केही राजनीतिक विषय छन्, आर्थिक विषय छन्, ठुल्ठुला छन्, जुन कारणले आजको नेपालको कम्युनिस्ट आन्दोलन एउटा सङ्कटमा र समस्यामा परेको छ। त्यसलाई समाधान गर्ने गरी नयाँ संश्लेषणहरू र योजनाहरू चाहिन्छ भन्ने कुरा हामीले राखेका छौँ ठोस रूपले नै होइन। त्यो हामीले जो पार्टीमा छलफल गर्दैछौँ केही महत्त्वपूर्ण छ, यहाँ लामो समय त्यो आवश्यक छैन, हामी पछि गरौँला। हामीले चाहिँ एउटा केही दर्शनको क्षेत्रमा, केही राजनीतिको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा जो हामी सोच्न खोज्दैछौँ, छोटोमा हामीले यो कुरा छलफल गरेका छौँ। त्यहाँ हाम्रो राम्रै एउटा चाहिँ कस्तो भयो भन्दाखेरि मन्थन जस्तो भयो भन्नुहोस् न, यो भयो। अर्को यो राज्यसँगको सम्बन्धको बारेमा प्रचण्ड कमरेडको एउटा सकारात्मक प्रतिक्रिया अथवा चाहिँ सोच रह्यो, त्यो राम्रो कुरा हो र उहाँले गर्नु पनि भयो। खास गरी हाम्रो हेमन्त प्रकाश ओलीजीलाई छुटाउनेमा सबैको मद्दत म देख्छु, प्रचण्ड कमरेडको, माधव नेपालको होइन, बाबुरामजीको, इभन शेरबहादुर देउबाजीको पनि सबैको सकारात्मक एउटा सोचकै कारणले यो चाहिँ सफल भएको देखिन्छ र अरू पनि अगाडि जाँदैछ। त्यस कारण कस्तो लाग्छ भने अब राजनीतिक ढङ्गले हाम्रो यस्तो भयो होइन, त्यसपछि भावनात्मक ढङ्गले त थुप्रै कुरा हुने भइहाल्यो होइन। उहाँहरूको चाहिँ जीवन, हाम्रो जीवन, हामी कसरी आइरहेका छौँ, उहाँहरू कसरी बिताइराख्नु भएको छ भन्ने कुरा भयो। र खास गरी सीता भाउजूसँगको एउटा भेटघाट पनि एउटा बडो उद्वेलनापूर्ण रह्यो नै, त्यहाँ हुने कुरा भइहाल्यो होइन। उहाँको स्वास्थ्य निकै कमजोर होइन, बिरामी अशक्त रहेछ, मैले त्यहाँ भेटेँ, मान्छे चाहिँ राम्रै चिन्नु पनि भयो, कुरा भावमा त कुरा हुने भयो, तर उहाँको चाहिँ के भन्छ यो शब्द बोली चाहिँ लगभग बन्द भइसक्यो होइन। यो सबै त्यो दुःखद कुरा पनि हामीले हेऱ्यौँ, तर हामीले स्वास्थ्य लाभको कामना गऱ्यौँ। यो चाहिँ एउटा भावनात्मक पक्ष भयो। पछिल्लो समय रणनीतिक संयुक्त मोर्चाको सँग विभिन्न राजनीतिक दलसँग रणनीतिक संयुक्त मोर्चाको बन्यो र वैद्यजी लगायतको राजनीतिक दलहरूसँग भयो, उहाँहरूसँग पनि भेटघाट गर्नुभयो। अहिले पछिल्लो समयमा रणनीतिक संयुक्त मोर्चाको अवस्था के हो? होइन, रणनीतिक संयुक्त मोर्चा जस्तो परिस्थितिमा बन्यो त्यो धेरै महत्त्वपूर्ण कुरा छ। मलाई लाग्छ नेपालको राजनीतिक इतिहासमा र कम्युनिस्ट आन्दोलनमा अहिलेसम्म रणनीतिक संयुक्त मोर्चा बनाउनेमा सफलता प्राप्त भएको थिएन। हामी सफल भयौँ र त्यो पनि पार्टी प्रतिबन्ध भएको बेलामा, एकीकृत जनक्रान्ति चलिरहेको परिवेशमा होइन। र हाम्रा मित्र जो कमरेडहरूले बाहिर पनि लडिराख्नु भएको थियो, उहाँसँगको छलफलबाट एउटा रणनैतिक संयुक्त मोर्चा बनाउन हामी सफल भयौँ। त्यो निकै महत्त्वपूर्ण कुरा छ र तपाईँहरू नयाँ पिँढी, आउने जो नयाँ पिँढी छ त्यसको लागि पनि एउटा राम्रो एउटा अध्ययनको सामग्री बन्छ भन्ने हाम्रो छ होइन। तर यसलाई जसरी हामीले लान सोचेका थियौँ त्यसमा भने केही कमीहरू कमी अथवा समस्याहरू चाहिँ देखा पर्यो भन्नुहोस् होइन। त्यसमा अलि पाका पुराना कमरेडहरूको जस्तो खालको भूमिकाको अपेक्षा हामीले गरेका थियौँ, जसरी त्यसलाई एउटा गति दिने हामीले सोचेका थियौँ, त्यहाँनिर चाहिँ हाम्रो परम्परागत सोचहरू, अलिकति रूढिवादी सोचहरू होइन, अलिक सङ्कीर्ण सोचहरू चाहिँ देखिन खोजेका छन् र अलिअलि अवसरवाद पनि त्यहाँ देखिन खोजेको छ। त्योमा हाम्रो छलफल चलेको छ होइन। र रणनीतिक संयुक्त मोर्चा हामी अगाडि लान्छौँ, तर यो कसरी जान्छ भन्ने बारेमा हामी छिट्टै टुङ्गो लगाउँदैछौँ। कुनै साथीहरूलाई अप्ठ्यारो भयो, ल नेपाल कम्युनिस्ट पार्टीले मात्रै आफ्ना कुराहरू चाहिँ संयुक्त मोर्चाबाट चाहिँ पुरा गर्न खोज्यो भन्ने पर्यो, या रणनीतिक संयुक्त मोर्चालाई एकीकृत जनक्रान्तिको अभिन्न अङ्ग बनाउन खोजियो भन्ने टाइपको कुनै साथीहरूलाई पर्यो भने हामीले के भनेका छौँ भने त्यो परेका साथीहरूको हकमा छलफल गरौँ होइन। कार्यगत एकता पनि बनाऊँ, मित्रवत सम्बन्ध पनि बनाऊँ, सकिन्छ रणनीतिक संयुक्त मोर्चामै बसौँ। होइन त्यो कन्फ्युजन छ भने हामीले के भनेका छौँ, रणनीतिक संयुक्त मोर्चा अगाडि जान्छ, तर पात्रहरू पार्टीहरूको हिसाबले को रहने को नरहने त्यो सहायक कुरा हो, त्यसलाई हामी छलफल गर्दैछौँ। र छिटै हामी रणनीतिक संयुक्त मोर्चाबाट एउटा साझा कार्यक्रमहरू अगाडि ल्याउने हामी छलफल गर्दैछौँ, त्यो आउँछ। नेपालमा राजनीतिक उथलपुथल भइरहँदा यहाँहरू उत्पादनकै काममा व्यस्त हुनुभयो। हामीले विभिन्न सञ्चार माध्यममा पनि देख्थ्यौँ, यहाँ विभिन्न आर्थिक गतिविधिमै उत्पादनशीलताको क्षेत्रतिरै यहाँहरू बढी केन्द्रित हुनुहुन्थ्यो। एकातिर काठमाडौँमा सत्ता फेरबदलीका घटनाहरू भइरहन्थे, तर हामीले जनताहरूको तपाईँको नेतृत्वको पार्टी कम्युनिस्ट पार्टीलाई राजनीतिक एउटा जनताले जुन बाहिरी कहाँ छ र के गतिविधिमा छ भन्ने कुरा बोध गर्न चाहिरहँदा तपाईँहरू विशेष गरी आर्थिक गतिविधिमा केन्द्रित रहनुहुन्थ्यो। यो आर्थिक गतिविधिमा यहाँहरूले गरेको पछिल्लो क्रियाकलाप र नयाँ क्रियाकलाप के हो? अनि यो विषय एउटा निकै महत्त्वपूर्ण विषय छ होइन। हाम्रो निष्कर्ष के छ भने राजनीतिक कार्य र आर्थिक कार्य पार्टीका दुईटा खुट्टा हुन् होइन, र यसको बिचको उचित तालमेल
र संयोजनमा मात्रै पार्टीले आफ्नो गति प्राप्त गर्छ हैन, अग्रगामी एउटा चाहिँ के अरे गति समात्न सक्छ। किन यो त अलिक ठुलो विषय छ, आर्थिक दृष्टिकोण सम्बन्धमा हामीले छलफल पनि गरिरहेको छौँ, एउटा ठुलो विषय छ यो हैन। हामीले कसरी सोचेका छौँ ओभरअलमा, हामी आयौँ भने नेपाललाई हामी कसरी आत्मनिर्भर बनाउँछौँ, हाम्रो पार्टीलाई हामीले कसरी जनताको नेतृत्वदायी शक्तिको रूपमा विकास गर्छौँ, हाम्रो देशलाई स्वाधीन कसरी बनाउँछौँ र समृद्ध कसरी बनाउँछौँ भन्ने हाम्रो एउटा समग्र दृष्टिकोण छ, त्यो छुट्टै कुरा हो। तर अहिले हामीले के सोच्यौँ भने सबभन्दा पहिला देशलाई धनी बनाउनुभन्दा पहिला पार्टी चाहिँ आत्मनिर्भर हुनुपर्छ, नेताहरू आत्मनिर्भर हुनुपर्छ। चन्दा उठाएको भरमा मात्रै चल्ने पार्टी निर्माण गर्नु हुँदैन, आफ्नो उत्पादनसहित अगाडि बढ्ने खालको बनाउनुपर्छ भन्ने हाम्रो लामो समयको थवाङ महाधिवेशनकै हाम्रो एउटा मोटामोटी निष्कर्ष हो। तर 9औं केन्द्रीय समितिको बैठकबाट हामीले यसलाई अझ ठोस गरेका छौँ र मैले यहाँ पहिला पनि भने थोरै कुरा के हो भने प्रतिबन्धको समयमा हामीले यो नीतिलाई प्रयोग गर्दा हैन एउटा एकदमै सकारात्मक परिणाम के आयो भने 1 वर्ष हामीले किनेर खानु पर्यो, तर अर्को वर्ष हामी आफैले उत्पादन गरेकोमा ठुलो पार्टीको शक्ति चाहिँ हैन त्योमा टिक्न सक्यो कि यसलाई हामीले अझ राम्रोसँग संशोधन गरेर अहिले के बनाएका छौँ भने पार्टी आत्मनिर्भर बन्ने उत्पादन प्रणालीलाई चाहिँ हामीले पकड्नुपर्छ भनेपछि यो समयमा देशभरि नै हाम्रो पार्टी चाहिँ उत्पादन कार्यमा, किन यो मौसम पनि त्यस्तो छ हाम्रो हैन, त्यसो भए त्योमा साथीहरू लाग्नु भएको छ, आफ्नो उत्पादन गर्ने, जनतालाई मद्दत गर्ने, जनतासँग साझेदारी गर्ने, सहकार्य गर्ने, यो सबै कामहरू हाम्रो गएको छ। र मोटामोटी अहिले हाम्रो सूचनामा के देख्छौँ भन्दा हामी 20 बिघाभन्दा माथि हाम्रो अहिले आफ्नै उत्पादन हुँदैछ। हाम्रो यो कार्यालयको टिमले मात्रै 7 बिघा वरिपरि उत्पादन गर्दैछ, केन्द्रीय कार्यालयले भने यसले के देखाउँछ त भन्दाखेरि यो यति उत्पादन भयो भने हाम्रो लाग्छ कि पार्टीको ठुलो पूर्णकालीन शक्तिलाई हामीले चाहिँ खान बस्नको लागि समस्या भोग्नु पर्दैन भन्नुहोस् न। त्यसपछि अरू बाँकी कामहरू पनि हामीले सोध्दैछौँ, यहीसँग जोडेर चाहिँ हाम्रो आर्थिक कार्यहरू चलिरहेका छ। र एकदमै राम्रो कुरा के हो त भन्दाखेरि अब हामीले कार्यकर्तालाई धन्यवाद पनि दिएका छौँ, नेता कमरेडहरूलाई हामीले चाहिँ यहाँबाट निर्देशन पनि गरेका छौँ र हामीले एउटा निर्णयलाई कार्यान्वयन गर्नको निम्ति चाहिँ हाम्रो छलफल पनि चलिराखेको छ हैन। देशैभरि हरेक जिल्लाका साथीहरू अहिले भर्खर पनि मेरो चाहिँ रिपोर्ट हुँदै थियो, साथीहरूले विभिन्न क्षेत्रमा चाहिँ उत्पादन कार्य अगाडि बढाउनु भएको छ। बालीनाली, फलफुल, त्यसपछि पशुपन्छी यो सबै पाल्ने सबैतिर चाहिँ पार्टी अगाडि गएको छ। र सायद आउँदो 11औं पूर्ण बैठक, केन्द्रीय समितिको 11औं पूर्ण बैठकसम्म जाँदाखेरि यसको एउटा गुणात्मक परिणाम हामी चाहिँ प्राप्त गर्न सक्नेछौँ भन्ने हाम्रो विश्वास छ। र यो भनेको के हो त भने जनतालाई पनि सिकाउने र लिएर जाने नीति हो, आफ्नो खुट्टामा आफै उभिने हैन। हामी के भन्छौँ भन्दाखेरि हैन खालि तपाईँको राजनीतिक गफ मात्रै छुट्ने, राजनीतिमा अर्कोलाई मात्रै त्रुटि देखाउने हैन, यो जो खालको एउटा संस्कार बन्न गएको छ नि, यो संस्कारले हामीलाई परनिर्भर बनाउँछ। त्यसैले आफैलाई बदलौँ, पहिला आफ्नो पार्टीलाई बदलौँ हैन, त्यसपछि आफ्नो आन्दोलनलाई बदलौँ, त्यसो गरियो भने देशलाई बदल्न सकिन्छ। यो निष्कर्ष छ हाम्रो। त्यसले यो छलफल त एउटा राष्ट्रिय बहस पनि हुन्छ, तर हामीलाई के विश्वास छ भने हामी आफू पनि गर्छौँ, जनतालाई पनि सिकाउँछौँ र भविष्यमा देशलाई एउटा आफ्नै खुट्टामा हैन आफ्नै पौरखमा उभिएको एउटा स्वाधीन देश बनाउन सक्छौँ भन्ने चाहिँ हाम्रो एउटा विश्वास छ। धन्यवाद महासचिव कमरेड, आफ्नो अमूल्य समय दिएर हामीलाई एउटा जनतालाई सुसूचित गर्ने अवसर दिनुभएकोमा म यहाँलाई जनबाटो मिडियाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। अहिले लामो समयपछि हाम्रो एउटा यो खास गरी टेलिभिजनतिर हाम्रो कुराकानी हुने मौका मिल्यो र जनबाटोले जसरी एउटा सञ्चार क्षेत्रमा जनताको सेवा गर्ने काम गरिरहेका छ, त्यसलाई म धन्यवाद दिन्छु र पार्टीको धारणा राख्ने र प्रस्ट्याउने मौका दिएकोमा पनि तपाईँ र तपाईँहरूको यो सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद। जनबाटो.com को यस कार्यक्रममा नेपाली राजनीतिका प्रभावशाली व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवसँग हामीले समसामयिक विषयमा कुराकानी गरेका छौँ। अमूल्य समय दिएर आफ्ना कुराहरू राख्नुभयो, म उहाँलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूबाट पनि बिदा हुन्छु। हवस् त, धन्यवाद।